नमस्ते सबैलाई. आज गोर्खाल्यान्ड एक्टिभ फोरमको हाम्रो कर्मठ योद्धाहरू जो जसलाई हामी एकदम दिलबाट रिस्पेक्ट गर्छ, किशोर भाइ बहिनी अरू धेरैजनाले एउटा इन्भिटेसन दिनुभयो मलाई. फेरि उहाँहरू दिल्ली प्रस्थान हुँदैछ आफ्नो चिनारी माटो अस्तित्वको लागि, जातिको लागि. अनि हाम्रो जे पनि डिमान्ड छ त्यो डिमान्डको आवाज चाहिँ गुन्जिनुपर्छ दिल्लीमा. दिल्लीबाटै पार्लियामेन्टबाटै हुने चिज हो, हुनु त यो एउटा सिम्पल बिलबाटै हुने चिज हो, तर अहिलेसम्म हाम्रो सायद मेथडहरू ठिक नभएर होला. हाम्रो यो हामीले आफ्नो डिमान्ड हासिल गर्न नसकेको र गोर्खाल्यान्ड एक्टिभ फोरमले चाहिँ एउटा नन पोलिटिकल अर्गनाइजेसन भएर एउटा साइन्टिफिकली प्रोफेसनली यो डिमान्डलाई उठाउँदैछ. अनि तपाईँहरू सबले सामाजिक सञ्जालमा देख्नै हुँदैछ होला है, अदर इस्युजहरू पनि उठाउनुहुन्छ उहाँहरूले, लोकल हाम्रो मान्छेहरूको पीडाहरू, टिस्टा पीडितहरूको अरूहरू पनि. तर मेन मुद्दा उहाँहरू एउटा फोकस छ गोर्खाल्यान्डमा अनि विदाउट बिङ पोलिटिकल. अनि किशोर भाइ अनि उहाँको एक्टिभिस्ट फोरमको म चाहिँ एकदमै ठुलो एउटा सपोर्टर हो. अनि सबलाई हाम्रो देशभरि छरिएको अनि स्पेसली दिल्ली एनसिआर, दिल्ली, गुडगाउँ, नोएडा मा बसोबासो गर्ने हाम्रो मेरो सबै गोर्खा दिदीभाइ दाजुबहिनी सबैलाई बिन्ती छ, डिसेम्बर 13 र 14 चाहिँ उहाँहरूलाई एकदम साथ दिनु. तपाईँहरूले फेसबुक, तपाईँहरूको पेजको नाम के हो? गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पेजमा हेर्नुभयो भने या किशोर प्रधानको हेर्नुभयो भने तपाईँहरूले चाल पाउनुहुन्छ प्रोग्राम डिटेलमा. त्यसमा त्यसलाई चाहिँ योपालिकोलाई चाहिँ एकदमै सक्सेस बनाऊ, किनभने अहिले सरकार अलिकति विक सरकार छ सेन्टरमा, र यति बेला हामीले एउटा मौका छोप्नुपर्छ आफ्नो आवाजलाई बुलन्द पार्लियामेन्टमा पुर्याउने. धन्यवाद. अब गोर्खाथानमा तपाईँहरूको इच्छा अनुसारको मिटिङ पार्टी साथै कुनै पनि कार्यक्रम गर्नको निम्ति सधैँ सम्झनुहोस् कञ्चनजङ्घा मल्टि युटिलिटी हल, जहाँ हलभित्र बस्नको निम्ति भिआइपी चेयर टेबलसँगै साउन्ड सिस्टम उपलब्ध छ. मेन रोडको छेउमा हल भएकोले आउने जाने पार्किङ साथै छेउमा खानाहरूको निम्ति होटलहरूको सुविधा पाउन सक्नुहुनेछ. धेरै सस्तो, शान्त अनि सुविधाजनक हलको निम्ति चाँडै सम्पर्क गर्नुहोस् कञ्चनजङ्घा मल्टि युटिलिटी हल, नियर धर्मशाला बिसाइड एसबीआई गोरुबथान. कन्ट्याक्ट नम्बर 9635005385.